इलाम र बझाङमा सम्पन्न उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको हरिबिजोग भएको खबर सार्वजनिक भइरहँदा र यो हरिबिजोगका सन्दर्भमा विभिन्न प्रकारका टिका टिप्पणीहरू भइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी गत वर्ष वैशाख 10 भएको उपनिर्वाचनमा चाहिँ कस्तो अवस्थामा थियो, तनहुँमा कस्तो थियो, चितवनमा कस्तो थियो, बारामा कस्तो थियो, अनि त्यसभन्दा अगाडि 2079 भएको आम निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था कस्तो थियो भनेर आज हामी तुलनात्मक विश्लेषण गर्दैछौँ। यो तुलनात्मक विश्लेषण गर्दै गर्दा यहाँहरूलाई सुरुमा नै भनौँ कि 2079 आम निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन अवस्था थियो उसको त्यो अवस्था खस्कँदो क्रममा रहेको देखिन्छ। जस्तो 2079 आम निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जति मत प्राप्त गरेको थियो त्यति मत पछिल्ला उपनिर्वाचनहरूमा उसले प्राप्त गरेको देखिँदैन। यसलाई कसरी विश्लेषण गर्ने? राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टीको खस्कँदो यो मतको यात्रालाई राज संस्था र हिन्दू राष्ट्र जनताले नरुचाएको रूपमा विश्लेषण गर्ने या राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न कारक तत्त्वहरू त्यस्ता केही छन् जसका कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको यात्रा खस्कँदो छ भनेर विश्लेषण गर्ने? हामी आजको यो भिडियोमा राष्ट्रिय प्रजातन्त्र पार्टी किन ओह्रालो गतिमा लागिरहेको छ भन्ने विषयमा विशेष रूपमा केन्द्रित रहेर केही चर्चा गर्दैछौँ। र त्यसभन्दा अगाडि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आम निर्वाचन 2079 कस्तो मत प्राप्त गरेको थियो, जहाँ पछिल्ला वर्षहरूमा उपनिर्वाचन भयो भनेको जस्तो 2079 आम निर्वाचन भयो र 2080 वैशाख 10 उपनिर्वाचन भयो तीनवटा क्षेत्रमा, बारामा, चितवनमा र तनहुँमा, अनि 2079 आम निर्वाचन भएका दुई क्षेत्र इलाम र बझाङमा भर्खरै मात्र उपनिर्वाचन सम्पन्न भयो। त्यो आम निर्वाचन र उपनिर्वाचनको तुलना गरेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्थाका विषयमा यहाँहरूलाई जानकारी गराउँछौँ सुरुमा, र त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो ओह्रालो यात्राको कारक तत्त्व के हो भन्ने विषयमा केन्द्रित रहेर चर्चा गर्छौँ। जस्तो कुरा गरौँ इलाम दुईको उपनिर्वाचन, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले 404 मत प्राप्त गर्यो। लक्ष्मी गुरुङ त्यहाँ उम्मेदवार हुनुहुन्थ्यो, उहाँले 404 मत प्राप्त गर्नुभयो। तर 2079 आम निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले इलाम क्षेत्र नम्बर 2 योभन्दा धेरै मत प्राप्त गरेको थियो, 510 मत। हुन त दुवै मत जमानत जोगाउनका लागि पर्याप्त मत भएनन्, त्यति बेला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको जमानत जोगिन सकेन र अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको जमानत जोगिन सकेन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी इलाम क्षेत्र नम्बर 2 106 मतले यसअघि आफैले प्राप्त गरेको आम निर्वाचनमा प्राप्त गरेको भन्दा 106 मतले त्यहाँ कमी मत उसले प्राप्त गर्यो, कमजोर देखियो राष्ट्रिय प्रजातन्त्र पार्टी। 106 पत्याएनन्, अघिल्लोपल्ट पत्याएका 106 यसपटक पत्याएनन्। यसैगरी बझाङको कुरा गरौँ, बझाङको प्रदेश सभामा उपनिर्वाचन भएको थियो, प्रदेश सभा एकका लागि भएको उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना तर्फबाट किशोर कुमार खड्कालाई उम्मेदवारको रूपमा प्रस्तुत गरेको थियो। त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार खड्काले 242 मत प्राप्त गर्नुभयो, जबकि त्यही स्थानमा 2079 आम निर्वाचनमा भएको जो प्रदेश सभाको निर्वाचन थियो त्यति बेला त्यहाँ हरिलाल भट्टराईले 404 मत प्राप्त गर्नुभएको थियो। आम निर्वाचन र उपनिर्वाचनलाई तुलना गर्दाखेरि त्यहाँ यसभन्दा अगाडि 162 जो मत हालेका थिए ती मान्छेहरूले अन्तै मत हाले या मत नै हालेनन् राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, 162 कम मत प्राप्त भयो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 2079 आम निर्वाचनमा भन्दा। त्यसै गरी 2080 वैशाख 10 उपनिर्वाचन भयो तनहुँमा, चितवनमा र बारामा। त्यसभन्दा अगाडि आम निर्वाचन 2079 ती क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कति मत प्राप्त गरेको थियो त्यो एकै छैन रहँ। जस्तो 2080 वैशाख 10 उपनिर्वाचनमा तनहुँ 1 शोभा गुरुङ राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो, उहाँले 218 मत मात्रै प्राप्त गर्नुभयो, जबकि विनोद कुमार घरतीले 2079 आम निर्वाचनमा 2484 मत प्राप्त गर्नुभएको थियो, भनेको 2484 मत
प्राप्त गरेको त्यही स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जम्मा 218 मत मात्रै प्राप्त गर्यो। 2266 मतदाताले मत परिवर्तन गरे, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पत्याएन आम निर्वाचन र उपनिर्वाचनमा। त्यसै गरी चितवन 2 हेर्ने हो भने चितवन 2 पनि त्यहाँ मत खस्कियो राष्ट्रिय प्रजातन्त्र पार्टीको। चितवन 2 वैशाख 10 भएको उपनिर्वाचनमा जीवलाल पुरीले जम्मा 375 मत मात्रै प्राप्त गर्नुभयो, जबकि त्यही क्षेत्रमा रविन अधिकारी उम्मेदवार हुनुहुन्थ्यो। 2079 आम निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेदवार बन्नुभएका रविन अधिकारीले 955 मत प्राप्त गर्नुभएको थियो। 580 कम मत प्राप्त भयो उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। 580 जनाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चितवन 2 त्यसअघि पत्याएका मान्छेहरूले पत्याएन। त्यसै गरी 12-2 हेर्ने हो भने त्यहाँ सोनालाल प्रसाद तेली उम्मेदवार हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट आम निर्वाचनमा पनि र उपनिर्वाचनमा पनि। आम निर्वाचनमा उहाँले 2079 जति मत प्राप्त गर्नुभएको थियो त्यो मत जोगाउन सक्नु भएन। त्यति बेला उहाँले 469 मत प्राप्त गर्नुभएको थियो आम निर्वाचन 2079/4 निर्वाचनमा। उहाँ नै उम्मेदवार हुनुहुन्थ्यो सोनालाल प्रसाद तेली। उहाँले उपनिर्वाचनमा जम्मा 119 मत प्राप्त गर्नुभयो 2080/10 भएको उपनिर्वाचनमा। 340 मतदाता जसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत त्यसअघि जसले हालेका थिए उनीहरूले हालेनन्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पत्याएनन्। यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीको जो घट्दो मत छ, यो मतको विश्लेषण कसरी गर्न सकिन्छ, यो किन यसो भइरहेको होला भनेर यसका विषयमा हामी चर्चा गर्छौँ। कुनै पनि निर्वाचन, कुनै पनि उपनिर्वाचन दलहरूको हैसियत मापनको एउटा महत्त्वपूर्ण समय हो, महत्त्वपूर्ण आधार हो। कुनै पनि दल, कुनै पनि नेता, कुनै पनि उम्मेदवार कति लोकप्रिय छ, जनताले कति रुचाइरहेका छन्, उसले बोकेको एजेन्डा जनताले रुचाएका छन् या छैनन् भन्नका लागि त्यो निर्वाचन नै एउटा मापनको सबैभन्दा ठुलो आधार हो। तर निर्वाचनमा विभिन्न कुराहरूले असर पार्छ, प्रभाव पार्न सक्छ, प्रभाव पारे पनि असर पारे पनि सबैभन्दा ठुलो त्यो मापनको आधार भनेको फेरि निर्वाचन नै हो। लोकतन्त्रमा योभन्दा बाहेकको कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि उम्मेदवार कति लोकप्रिय छ भनेर हेर्नका लागि, उसका एजेन्डाहरू जनताले रुचाइरहेका छन् या छैनन् भनेर हेर्नका लागि निर्वाचन नै हो। यसरी यसलाई हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डा राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा चाहिँ कमजोर भएको या अरू विभिन्न फ्याक्टरहरूले पनि काम गरिरहेका छन्, यो विषयमा अब हामी चर्चा गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन जुन स्थानमा जति जति मत प्राप्त गर्यो, पहिलेभन्दा कम मत प्राप्त गर्यो भनेर हामीले जे भन्यौँ, ती स्थानहरूमा विशेष गरी इलाम, बझाङ, तनहुँ, चितवन, बारा यी क्षेत्रहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी यसभन्दा अगाडि भनौँ 2079 आम निर्वाचनमा आफैले आफैसँग तुलना गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी केही हदसम्म बलियो हो, तर पकड राम्रो भएका क्षेत्रहरू ती कुनै पनि होइनन्। त्यसैले पनि पछि जस्तो विभिन्न पार्टीका उम्मेदवारहरू त्यहाँ प्रस्तुत भइरहँदा उम्मेदवारप्रतिको त्यो आकर्षण पनि बढेको हुनसक्छ, अन्य उम्मेदवारहरूप्रतिको अन्य पार्टीहरूका एजेन्डाहरू जनतालाई मन परेर पनि यसो भएको हुनसक्छ, यो एउटा पाटो भयो। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यसरी मत खस्कँदै जानुको पछाडिको सबैभन्दा मुख्य कारण भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा देखिएको सैद्धान्तिक र व्यवहारिक मत भिन्नतामा विचलन हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्ने गर्छ कि सङ्घीयता खारेजी, प्रतिसभाको काम छैन, प्रतिसंरचनाको कामै छैन, उसले यसो भन्छ सिद्धान्त त, तर व्यवहारिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही प्रतिसभाका केही थान कुर्सीमा पुग्नका लागि मरिहत्या गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2079 आम निर्वाचनमा पनि प्रदेश सभाको निर्वाचनमा ऊ सहभागी भयो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्ने गर्छ कि यो प्रदेशसभा काम छैन, एकातिर काम छैन भन्ने अनि अर्कातिर प्रदेश सभाको सांसद बन्नका लागि मरिहत्ते गर्ने, त्यहाँको सभामुख बन्नका लागि मरिहत्ते गर्ने, पाएसम्म मन्त्री का कुर्सीहरू छोड्दै नछोड्ने, यो सैद्धान्तिक र व्यवहारिक जुन भिन्नता देखिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा, यसले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको यात्रा ओह्रालो लागिरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको यात्रा यसरी ओह्रालो लाग्दै जानुको अर्को कारण भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 2079 आम निर्वाचनमा जुन व्यक्त गरेको प्रतिबद्धता र त्यो प्रतिबद्धता भन्दा प्रतिकूल तवरले राष्ट्रिय प्रजातन्त्र पार्टी राजनीतिमा सहभागी हुनु त्यतिबेला राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो चुनावी जो प्रतिबद्धता पत्र थियो त्यो प्रतिबद्धता पत्र पल्टाएर यसो हेर्ने हो भने त्यतिबेला राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको थियो कि सरकार बनाउने या गिराउने भनौँ सरकारमा सहभागिताको विषय राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यस्तो प्राथमिकताको विषय पर्दैन राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र संस्था हिन्दू राष्ट्रको जुन एजेन्डा बोकेको छ यो एजेन्डा स्थापित गराउनका लागि राष्ट्र संस्था पुनस्थापना गराउने कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको प्राथमिकताको विषय हो भनेर भनेको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नै चुनावी प्रतिबद्धता विपरीत 2079 मङ्सिर 4 निर्वाचन सम्पन्न भइसकेपछि गणतन्त्र पक्षधर दलहरू नेकपा एमाले माओवादी केन्द्रका पछि लागेर ऊ सरकारमा सहभागी भयो केही थान मन्त्री पद उसले पड्कायो यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आस्था राख्ने राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति विश्वास गर्ने उसका मतदाताहरू भड्किए यो अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति जनताको त्यो विश्वास गुम्दै जानुको अर्को मुख्य कारण हो थुप्रै कारणहरू छन् जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी जसले चुनावका समयमा विशेष गरी आम निर्वाचनमा 2079 फर्किएर हेर्ने हो भने 2079 मङ्सिर 4 आम निर्वाचनमा आफूसँग सिद्धान्तै नमिल्ने दलसँग राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी तालमेल गर्यो चुनाव जित्नका लागि जे पनि हुन्छ राजनीतिमा भन्ने कुरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले हो भन्ने जसरी देखाइदियो राष्ट्रिय प्रजातन्त्र पार्टीले नेकपा एमालेसँग विभिन्न ठाउँमा चुनावी तालमेल गर्यो जबकि नेकपा एमालेको सिद्धान्त र राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त मिल्दै मिल्दैन थियो नेकपा एमाले देशमा गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता भन्ने दल हो तर राष्ट्रिय प्रजातन्त्र पार्टी जो गणतन्त्र होइन राष्ट्र संस्था भन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी धर्मनिरपेक्षता होइन हिन्दू राष्ट्र भनेर भन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्घीयताको खारेजी भन्छ तर व्यवहार त ऊ गणतन्त्र पक्षधर दलहरूलाई कहिले बोक्ने त्यो उम्मेदवारहरूलाई कहिले बोक्ने त कहिले आफै बोकिने गर्छ कहिले अरूलाई बोक्छ कहिले आफू अरूको काँधमा बोकिएर सवार हुन मन पराउँछ यसले गर्दाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने एउटा गर्छ गर्ने अर्को गर्छ भनेर यो प्रकारको सोच यो प्रकारको भाष्य निर्माण भयो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति त्यो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको यो मत ओह्रालो यात्रामा छ भनेर भन्दा फरक पर्दैन यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा जो बेला बखत देखिने पार्टीभित्रको आन्तरिक विवाद हो त्यो आन्तरिक विवाद सतहमा बाहिर आउँछ अरू त अरू राष्ट्रिय प्रजातन्त्र पार्टीको बैठक चलिरहँदा बैठक कक्ष बाहिर फरक विचार राखेकै आधारमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कुटिएको त्यो उदाहरण त्यो दृष्टान्त भर्खरैको मात्रै छ डाक्टर ठाकुर मोहन श्रेष्ठ जो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिका सदस्य हुनुहुन्छ उहाँमाथि बैठकमा फरक प्रकारको कुनै विचार राखेकै आधारमा त्यही पार्टीका नेता कार्यकर्ताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा नै उहाँमाथि हातपात गरे यसले गर्दाखेरि पनि जो आन्तरिक विवाद हो त्यो विवाद कुटाकुटको तहमा नै पुगिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले हेर्ने त्यो नजर फरक हुनु अस्वाभाविक होइन सँगसँगै प्रदेश चुनावमा भाग लिने या नलिने भन्ने विषयमा त्यत्रो विवाद भएको राष्ट्रिय प्रजातन्त्र पार्टीमा यसअघि सुनिएन तर राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट कुनै पनि प्रदेशको सभामुख बन्ने या नबन्ने भन्ने विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद त्यो सतहमा आयो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको बिचको त्यो विवादले सञ्चार माध्यममा व्यापकता पायो यो आन्तरिक विवाद बाहिर छरपष्ट हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी जसलाई ठुलो क्षति पुग्यो र यसै गरी विवाद छताछुल्लो हुने र समयमा नै ती विवादहरूको समाधान नहुने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यो ओह्रालो यात्रा अझै जारी रहन सक्ने देखिन्छ
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो ओह्रालो यात्राको अर्को मुख्य कारण भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीलाई ठुलो बनाउने पार्टीप्रतिको त्यो आकर्षण बढाउने नाममा विभिन्न अभियान र विभिन्न समूहमा सामेल रहेका केही त्यस्ता व्यक्तिहरूलाई पार्टीभित्र भित्र्यायो ताकि ती व्यक्तिहरूको पृष्ठभूमिका विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो अध्ययन गरेन, त्यस्तो विश्लेषण गरेन, सम्भावित चुनौतीका विषयमा उसले खास सोचेन, मात्रै यी व्यक्तिहरूलाई पार्टीभित्र भित्र्याउँदाखेरि सम्भावना नै सम्भावना हुन्छ, अवसर नै अवसर हुन्छ भन्ने कोणबाट मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले हेरेको देखिन्छ। यसरी जसलाई भित्र्यायो, भित्र्याएका केही व्यक्तिहरू जसलाई महत्त्वपूर्ण जिम्मेवारी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले दियो, तर जिम्मेवारी दिएको केही महिनामा नै ती व्यक्तिहरू पार्टी छोडेर कुलेलाम ठोके। यसले गर्दाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो मत यात्रा ओह्रालो लागिरह्यो। सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीको यो मत यात्रा ओह्रालो लाग्नुको अर्को कारण भनेको पछिल्लो समयमा उदाएका दलहरू हुन्। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको थिएन भने सम्भवतः राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै मत प्राप्त गर्न सक्थ्यो, रासोपालाई पर्ने मत राष्ट्रिय प्रजातन्त्र पार्टीको भागमा पर्न सक्थ्यो। आन्तरिक र बाह्य धेरै कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको ओह्रालो यात्रा यो जारी छ। अहिले इलाम दुईको उपनिर्वाचन सम्पन्न हुँदै गर्दाका बखतमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जसको नेतृत्व कमल थापाले गर्नुभएको छ, उहाँको पार्टीले त्यहाँ जम्मा 43 मत ल्याएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पनि राष्ट्र संस्था र हिन्दू राष्ट्र भनेर भन्छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका उम्मेदवारलाई जम्मा 43 मत त्यहाँ किन प्राप्त भयो होला? किन त्यहाँ सामान्य मत भनौँ 100 मत पनि उसले कटाउन सकेन होला? यो अर्को विचारणीय पक्ष हो। राजावादीहरू, राजावादी समूहहरू एक आपसमा मिलेर बस्न नसक्ने पुरानै रोग अझै पनि छ राजावादी विभिन्न सङ्गठन र पार्टीहरूमा, विभिन्न नेताहरूमा। सबैलाई नेता नै बन्नुपर्ने, सानो सानो समूह भए पनि त्यसको नेतृत्व लिनै पर्ने, मै अध्यक्ष, मै संयोजक, मै नेता, मै ठुलो, मै जान्ने, मै सुन्ने प्रवृत्ति राजावादी पार्टी सङ्गठन र समूहहरूमा भएका कारणले राष्ट्र संस्था र हिन्दू राष्ट्रप्रतिको जुन जनमत हो त्यो जनमत मतपेटिकामा पोखिएको देखिँदैन। तर जुन मतपेटिकामा पोखिनुपर्ने जनमत सामाजिक सञ्जालमा यदा कदा पोखिएको देखिन्छ। अहिलेको व्यवस्था विरोधी जनमत बढ्दै नगएको होइन, तर त्यसलाई मतमा परिणत गर्नका लागि भने राष्ट्रिय प्रजातन्त्र पार्टी असफल भइरहेको छ र राष्ट्र संस्था हिन्दू राष्ट्र पक्षधरहरू असफल भइरहेका छन्। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो ओह्रालो यात्राका विषयमा केन्द्रित रहेर हामीले यति टिप्पणी गऱ्यौँ। केही तथ्यका आधारमा हामीले जुन विश्लेषण गऱ्यौँ यसलाई यहाँहरूले कुन रूपमा लिनुभयो, यहाँहरूले आफ्ना प्रतिक्रिया पक्कै व्यक्त गर्नु नै हुनेछ। हामीलाई यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।